Jagadamba Steel BFI, sponsored by जगदम्बा स्टिल उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता NS अवार्ड 2015बाट सम्मानित। दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति जगदम्बा स्टिल BFI मा यहाँलाई स्वागत छ। BFI मा हामी बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष जानकारी यहाँलाई दिने गर्छौँ र अहिले सबैलाई लकडाउन लागेको छ। समग्रमा यो कोरोनाको संक्रमणको डरका कारण हामी लकडाउनमा बसिरहँदाखेरि देशको इकोनोमी भने एक किसिमले त्रसित अवस्थामा छ। उद्योग कल कारखानाहरू चल्न सकिरहेका छैन र ब्याङ्किङ सेक्टर त अभियसली त्यो पनि खास चलेको छैन। सामान्य रूपमा ब्याङ्क खोल्नुभन्दा पनि त्यसले जुन कारोबार गर्नुपर्ने त्यो हुन सकिरहेको छैन। योभन्दा पनि अब रेगुलेटरी ब्याङ्कको हिसाबले अथवा सेन्ट्रल ब्याङ्कको हिसाबले राष्ट्र ब्याङ्कले के कस्ता कदमहरू चाल्छ त अब र कोरोना संक्रमणबाट शिथिल बन्न लागेको इकोनोमीलाई रिकभर गर्न र जति पनि उद्योगिक व्यवसाय अथवा निजी क्षेत्र छ त्यसलाई पर्ने समस्याहरूको समाधान निकाल्नलाई के गर्दैछ यो विषयमा आज हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। उहाँसँग हामी बुझ्नेछौँ थप कुरा। यहाँलाई स्वागत। धन्यवाद। अब अहिले लकडाउनको बिचमा तपाईँहरू रेगुलेटरी ब्याङ्क भएको हिसाबले के कस्तो तयारी गरिरहनु भएको छ? अब हामीले गर्ने भनेको के हो भने हाम्रा चाहिँ सबै स्टेक होल्डरहरूको मागलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाले जस्तो अब हाम्रो चाहिँ स्टेक होल्डरहरूमा हामीले ब्याङ्कका ऋणीहरूलाई पनि हेर्नुपर्छ, डिपोजिट राख्ने डिपोजिटरहरूलाई पनि हामीले हेर्नुपर्छ, ब्याङ्कका लगानीकर्ताहरूलाई पनि हेर्नुपर्छ, ब्याङ्करहरूका कुराहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। उद्योग व्यवसायलाई पनि धराशायी हुनबाट बचाउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले कुनै एउटा सेक्टरले माग गरेर ल हामीलाई यो गरिदेऊ भन्ने कुराहरूलाई टोटल्ली सम्बोधन गर्न सकिहाल्ने अवस्था हुन्न। किनभने एउटा पक्षलाई न्याय गर्दा अर्को पक्षलाई अन्याय हुनु पनि भएन। लकडाउनकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब यो चाहिँ नि विश्वव्यापी महामारीको कारण नै भनौँ लकडाउन भन्नुभन्दा नि अब किनभने लकडाउनै नभएको भए पनि यहाँ लकडाउन नभएको भए पनि हामीलाई यो अन्तर्राष्ट्रिय जुन महामारी हो यसको असर हामीलाई परिसकेकै थियो र पर्ने नै थियो र पछि गएर हामीले लकडाउन पनि गऱ्यौँ। त्यसले त झनै हाम्रो इकोनोमीलाई मार परेकै अवस्था छ र आगामी दिनमा यो कहिलेसम्ममा समाधान हुन्छ या हुँदैन भन्ने कुरोको पनि हामीलाई यकिन नभएको कारणले गर्दा हामी चाहिँ अहिले नै क्षतिको पूर्ण आकलन गर्न सक्ने अवस्थामा पनि छैनौँ। तर पनि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हामीले 7%ले एचिभ गरिरहेको आर्थिक वृद्धिको ग्रोथ चाहिँ अहिले चाहिँ 2.3%को पछिल्लो अनुमान गरिएको छ। अब हुनसक्छ यो बढ्दै गयो भने त्यो अझ घट्छ र नेगेटिभ पनि हुनसक्छ। त्यही कारण यो कहिलेसम्म बढ्दै जान्छ भन्ने कुरो अहिले हामीलाई थाहा छैन र यो अवस्थामा चाहिँ हामीले हाम्रा स्टेक होल्डरहरूलाई कमसेकम बाँच्ने सम्मको व्यवस्था गर्नुपर्छ। अहिलेलाई बचाउनुपर्छ। कुनै उद्योग थियो त्यो उद्योगलाई बचाउनुपर्छ, होटल थियो त्यो होटललाई बचाउनुपर्छ, कुनै एयरलाइन थियो त्यो एयरलाइनलाई बचाउनुपर्छ। बाँच्नसम्म आज सक्यो भने भोलिका दिनमा त्यसले कमाउँछ र त्यसले पे गर्छ भन्ने हिसाबले हामीले जान्छौँ। त्यसरी हामीले जाँदाखेरि ल उद्योगले, व्यवसायले, एयरलाइनले, पर्यटनले कर्जा लिएको छ ब्याङ्कबाट, ल कर्जाको ब्याज मिना गरिदिनु पर्यो भन्ने आवाज आइरहँदा सँगसँगै हामीले यो हेर्नु पनि पर्छ कि ब्याङ्क पनि मर्नु हुँदैन। त्यही कारण राष्ट्र ब्याङ्कले चाहिँ के सोचिरहेको छ भने अहिलेको क्षतिलाई सबैले सेयर गर्नुपर्छ। त्यही भएको हुनाले हामीले ब्याङ्कहरूलाई भन्यौँ तपाईँ 2%ले ब्याज दर घटाउनुहोस् होइन। त्यसले ऋण लिएर ब्याज तिर्नेहरूलाई अलिकति राहत हुन्छ, ब्याङ्कहरूको अलिकति थोरै मुनाफा घट्छ। तर त्यो 2% राहत दिँदैखेरि त्यो उद्योगलाई नाफा भइहाल्ने होइन। उसलाई एक किसिमको जुन क्षति भइरहेछ त्यो क्षतिमा थोरै भए पनि
मलमपट्टि लाग्छ भन्ने कुरा हो। अनि ब्याङ्कले के भन्छ भने हामी डिपोजिटको ब्याज त एकैचोटि घटाउन सक्दैनौँ, कर्जाको ब्याज त हामी एकैचोटि घटाउन सक्दैनौँ। डिपोजिटको ब्याज हामी यो महिना घटाउँछौँ, अर्को महिनादेखि हामीले चाहिँ डिपोजिटको ब्याज दर कर्जाको ब्याज दर घटाउँछौँ भन्ने उहाँहरूले स्किम ल्याउनु भयो। होइन, हामीले अहिलेदेखि ब्याज पनि घटाउनुहोस् भनेर लिएर आयौँ। त्यसो गर्दाखेरि ब्याङ्कहरू चाहिँ अलिकति हाम्रो मुनाफामा धेरै चाहिँ गिरावट आउने भयो भनेर वरिड हुनुभयो। उहाँहरूले चित्त बुझाइरहनु भएको छैन। तर हामीले के भन्छौँ भने अहिलेको अवस्थामा हिजोकै जति मुनाफा गर्नु जरुरी छैन। हिजो यिनै व्यवसायीहरूले व्यवसाय गरेर कमाउँथे, तपाईँको कर्जाको ब्याज तिर्थे, ऋण तिर्थे, सामा तिर्थे र ब्याङ्कले त गुरुङ गर्नुभएको छ। त हिजो उहाँहरूलाई राम्रो हुँदा, व्यवसाय राम्रो चल्दा ब्याङ्कलाई राम्रो बचाउनु भएको छ भने आज व्यवसाय बिग्रिरहँदाखेरि उहाँहरूलाई बचाउँ। त्यो बचाइयो भने भोलिका दिनमा पुनश्च उहाँहरू चाहिँ कमाउन सक्ने हुनुहुन्छ, फेरि व्यवसाय चाहिँ जागृत हुन्छ, फेरि व्यवसाय चल्छ र चलेको अवस्थामा फेरि कमाउन सकिन्छ। त्यति बेला ब्याज बढाउनु पऱ्यो भने बढाउँला, होइन, जे गर्नु गरे पनि गरौँला। अहिले चाहिँ उहाँहरूलाई अलिकति राहत भन्यौँ। अब डिपोजिटको ब्याज चाहिँ नि घटाउने कुरामा के हुन्छ तपाईँको भने बचतमा राखेको, कलमा राखेको त डिपोजिटको ब्याज घटाउन मिल्छ। तर कसैले फिक्स डिपोजिट राखेको छ 5 वर्षको लागि या 7 वर्षको लागि पहिल्यै चाहिँ नि कमिटमेन्ट भइसकेको छ भने त्यो ब्याज घटाउन मिल्दैन। जस्तो गत वर्ष 13% पनि ब्याज गयो। कसैले 13%मा गएर खोलेको ब्याजलाई अब आजका दिनदेखि तेरो ब्याज घटेर 8%मा आयो भन्न त मिल्दैन। उसले त म्याचुरिटी पिरियडसम्म 13% लिन्छ, होइन। अब त्यो भएको कारणले गर्दाखेरि एकैचोटि कर्जामा ब्याज धेरै घटाउन सकिँदैन। किन सकिँदैन भने डिपोजिटको घटे अनुसार त्यही अनुसार स्प्रेड रेट मेन्टेन हुँदै ब्याज दर कर्जाको पनि निर्धारण हुँदै जाने अवस्थाहरू हुन्छ। एउटा कुरा त्यो भयो। अब अर्को चाहिँ हामीले चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूमा जस्तो बचतकर्तालाई नै हामीले बचतमा बढिदिनु परेपछि कर्जामा घटाउन सक्दैनौँ भन्ने उहाँहरूको गुनासो भएको हुनाले हामीले के भन्यौँ भने पहिला चाहिँ के थियो भने बचतमा प्रकाशित ब्याज दर लागू हुन्छ। त्यो प्रकाशित ब्याज दरमा तपाईँले चाहिँ लिन पाउँछ। तर कर्पोरेट डिपोजिटको हकमा प्रकाशित ब्याज दरमा 1%सम्म थपेर तपाईँले बिट गर्न पाउनुहुन्छ भन्थ्यौँ। कर्पोरेट डिपोजिट अब ठुल्ठुलो चाहिँ संस्थाहरूको जुन चाहिँ पैसाहरू छ त्यो पैसा चाहिँ बिडिङको आधारमा ब्याङ्कहरूले प्राप्त गर्थे र 8.5% ब्याज दर तोकिरहँदा 9.5%मा बिडिङ गर्न पाउँथे उनीहरूले। अहिले हामीले के भन्यो भने अब कर्पोरेट डिपोजिटलाई पनि पब्लिक डिपोजिट सरह गर, व्यक्तिगत डिपोजिट सरह गर, होइन, कि त्यहाँ चाहिँ 1% थप गर्न पाउने गुन्जाइस रहन्न भनेपछि तत्काल कर्पोरेट डिपोजिटमा 1% घट्यो। अब तपाईँको चाहिँ नि पुनर्बिमा कम्पनी, तपाईँको चाहिँ बिमा समितिहरू, बिमा संस्थानहरू, दूरसञ्चार कम्पनीहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, उहाँहरू भन्नुहुन्छ हाम्रो त स्वतै घट्यो, कहाँ यसरी गर्न पाइन्छ। मेरो भाइको के भनाइ थियो भने यो अहिलेको पेन्डेमिकको असर तपाईँले पनि त सेयर गर्नु पर्यो नि। हिजोका दिनमा 9.5%ले कमाउनुहुन्थ्यो भने अब 8.5%ले कमाउनुहोस्, होइन, या 8%ले कमाउनुहोस्, तपाईँको पनि केही घट्नु पर्यो। अब राष्ट्र ब्याङ्क हिजो हामीले दिइरहेको पुनर्कर्जा 4%मा दिन्थ्यौँ, ब्याङ्कहरूले 7%मा लगानी गर्नुहुन्थ्यो, 4% मुनाफा खानुहुन्थ्यो, राष्ट्र ब्याङ्कले 3% पाउँथ्यो। अब हामी 3लाई 2मा दिन्छौँ, त्यहाँ राष्ट्र ब्याङ्कलाई पनि त घाटा भयो नि, होइन। त्यो पेन्डेमिकको असर हामीले बेहोर्ने र ब्याङ्कहरूले अब 5मा लगानी गर्नुहोस्, हिजो 4 खानुपर्ने थियो अब 3 खानुहोस् भनेपछि त्यहाँ उहाँको कमाउने कुरो अलिकति घट्यो। भनेपछि यो क्षतिको बेलामा राष्ट्र ब्याङ्कले पनि सक्ने ठाउँमा जस्तो अहिले हामीले सक्ने ठाउँमा हामीले चाहिँ नि राष्ट्र ब्याङ्कले पनि अलिकति सङ्कुचन मान्नु हुँदैन, होइन, दिनुपर्छ।
एउटा पार्ट चाहिँ इमिडिएट मेजर भनेको चाहिँ अब उद्योग व्यवसाय अथवा ब्याङ्किङ सेक्टर जहाँ अलिकति तत्काल रेमेडी आवश्यक छ त्यहाँ गर्ने कुरो हो भने अब तपाईँ सेन्ट्रल ब्याङ्कर भएको हिसाबले लङ टर्म प्रोजेक्सनमा पनि हेर्नु पऱ्यो। जस्तो टुरिज्म सेक्टरमा लङ टर्म सोचेर इन्भेस्ट गरेका छन्, भर्खर निर्माणाधीन अवस्था छ, लोन लिएको छ, तर तिनीहरूको त रेभेन्यू आउनुभन्दा पहिले नै अब यो समस्या परिरहेका छन्। अथवा सर्टन सेक्टरलाई चाहिँ यसले ब्याडली हिट गरेर त्यो 2-3 वर्ष चाहिँ केही खुट्टा टेक्न नसक्ने अवस्था भयो। इमिडिएटमा चाहिँ नै हामीले सुरुमा 16 गते लकडाउनको लगत्तै लकडाउनको 4-5 दिनमै 16 गते जस्तो लाग्दछ मलाई हामीले 17 बुधे चाहिँ नि राहत प्याकेज ल्यायौँ। त्यसमा चाहिँ हामीले चाहिँ तत्काल चाहिँ नि असार मसान्त चैत्र मसान्तसम्म तिर्नुपर्ने ब्याजलाई सम्बोधन गऱ्यौँ। चैत्र मसान्तसम्म तिर्नुपर्ने ब्याजलाई असार मसान्तसम्म तिरे हुन्छ। त्यसमा कुनै किसिमको जरिमाना पेनाल्टीहरू लाग्ने अवस्थाहरू आउँदैन। त्यही कारणले त्यो कर्जालाई चाहिँ नि खराब वर्गमा वर्गीकरण गर्न पनि पाइँदैन भन्ने कामहरू चाहिँ हामीले गऱ्यौँ। भने कसैसँग पैसा छ र उहाँले तिर्न सक्नुहुन्छ भने 10% छुट पनि दिन्छौँ है हामी, त्यो व्यवस्था पनि गऱ्यौँ। त्यो भनेको के हो भने त्यो चाहिँ अब सक्नेहरूले आएर तिर्ने हो, सक्नेहरूलाई त किन दिनु पर्यो छुट भन्ने कुरा पनि आयो। तर हामीले गर्न खोजेको कि साराका साराले तिर्दैनन् भने ब्याङ्कको क्यास फ्लो म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। जोसँग छ उहाँहरूले ल्याएर तिर्नुहोस् न, तपाईँलाई 10% छुट दिन्छु भनेपछि त्यो पैसा लगेर ब्याङ्कमा लगेर राखेर 3 महिनाको ब्याज खाएर 3 महिनापछि मात्रै तिर्छु भन्छ नि त व्यापारीले। त्यो नगरोस्, अहिले तिरोस् भनेर हामीले त्यो गरेका हौँ। र हामीले पुनर्कर्जाको कोषलाई पनि बढाएर 60 अर्ब बनायौँ 50बाट होइन। र हामीले वर्किङ क्यापिटलहरूको हकमा चाहिँ त्यसको रिन्यू गर्ने म्याद पुगेको छ। लकडाउनको बेलामा रिन्यू गर्न चाहिँ सकिएन भने लकडाउन सकिएपछि रिन्यू गर्दाखेरि हुन्छ। 60 दिनको हामीले त्यहाँ म्यादहरू चाहिँ पनि दिएको अवस्थाहरू चाहिँ हो। हामीले त्यसरी चाहिँ तात्कालीन अवस्थामा ब्याङ्कहरूले चैतको पैसा ल्याऊ हाम्रो ब्याज किस्ता ल्याऊ भनेर मागिरहेको कुरालाई सम्बोधन गऱ्यौँ। त्यसपछि अल्पकालकै कुराहरूको गर्दाखेरि चैत त गयो, अब वैशाख पनि बीज लागेर चाहिँ वैशाख बीचबाट उँभो आइसकेपछि हामीले फेरि नयाँ ढङ्गले हामीले गर्नुपर्ने अवस्था थियो कि अब वैशाख मसान्तको यदि कसैले मासिक ब्याज तिर्ने थियो भने त्रैमासिक ब्याज तिर्ने थियो भने चैत्र मसान्तमा तिर्नेलाई हामीले असारमा तिर्ने भनिसक्यौँ, 3 महिनालाई ढुक्क थियो। तर कसैको मासिक ब्याज थियो भने चैत्र मसान्तसम्मको त त्यसले चाहिँ असारमा तिर्ने भन्ने थियो त्रैमासिक। तर वैशाखको हामीले बोलेका थिएनौँ। वैशाखको मासिक तिर्ने त वैशाख मसान्तमा त माग्छ ब्याङ्कले भनेपछि हामीले वैशाखमै आएर फेरि के गर्यौँ भने वैशाखमा जेठमा र असारमा तिर्ने मासिक किस्ताहरूलाई पनि असारमा तिरे हुन्छ है, त्यसमा अब केही चाहिँ लाग्दैन भन्ने कुराहरू हामीले चाहिँ गऱ्यौँ। र पुनर्कर्जाको कोषलाई हामीले 100 अर्ब पुर्यायौँ। र फेरि चाहिँ नि ब्याज दरमा सबै खाले कर्जाका ब्याज दरमा 2%ले घटाउनुहोस् भनेर ब्याङ्करहरूलाई निर्देशन गऱ्यौँ। र त्यो पनि हाम्रो अल्पकालकै प्याकेज हो। अब योभन्दा दीर्घकालमा के प्याकेज ल्याउने भन्ने सम्बन्धमा हामी क्षतिको आकलन अनुमान गर्दैछौँ। अहिले स्टडी गरिरहेका छौँ। यो अहिले पनि भन्न सकिँदैन कति क्षति हुन्छ भनेर, किनभने कहिलेसम्म लकडाउन हुन्छ, लकडाउनपछि कहिलेदेखि व्यवसायहरू जुर्मराउँछन्, कहिलेदेखि चाहिँ सञ्चालनमा आउँछन्, यो नर्मलाइज हुन त निकै लामो समय लाग्न सक्छ। र यसरी अब लमसममा जुनसुकै व्यवसायलाई एउटै किसिमले ट्रिट गर्न पनि सकिँदैन। त्यो भएकोले गर्दाखेरि हामीले अहिले के अध्ययन गर्दैछौँ भने सबभन्दा डेप्थमा क्षति कहाँ पर्यो, सबैभन्दा क्षतिग्रस्त जस्तो अहिले फर इक्जाम्पल टुरिज्म सेक्टर हो। अब तपाईँको अहिले होटलहरू सबै बन्द छन्, एयरलाइनहरू बन्द छन्। भोलि लकडाउन खुल्यो भने पनि लगत्तै मान्छेहरू अमेरिकाका मान्छे नेपाल घुम्न त आउँदैन, युरोपका मान्छे नेपाल घुम्न त आउँदैनन्, नेपालकै मान्छे पनि विदेश घुम्न त जाँदैनन् भनेपछि यी होटलहरू तत्कालै प्याक भइहाल्ने अवस्थाहरू आउँदैन हैन। व्यवसायहरू रन चाहिँ गर्छन्, तर टुरिज्म सेक्टर चाहिँ रिभाइभ हुनको लागि चाहिँ लामो समय लाग्न सक्छ। त्यसले गर्दा जुन क्षेत्रमा व्यापक रूपमा चाहिँ क्षति हुन्छ त्यहाँ त्यसलाई अलिकति राहत दिँदा पनि प्राथमिकतामा राख्नुपर्छ, राम्रो राहत दिनुपर्छ। र जुन क्षेत्रलाई आंशिक क्षति हुन्छ त्यसलाई अलिक कम दिँदा पनि हुन्छ। फर इक्जाम्पल जस्तो डिपार्टमेन्टल स्टोर छ, अहिले पनि तरकारी खाद्यान्न त बेचिरहेछ
त्यसले गर्दाखेरि उसले केही न केही त बिजनेस गरेर कमाइरहेछ। तर उसको ठुलो व्यवसाय छ, 100 अर्बको चाहिँ अथवा 100 करोडको चाहिँ उसको चाहिँ लोन छ। त्यही तरकारी र फलफुल खाद्यान्न मात्रै बेचेर उपदा नहुन सक्छ, अरू सामान त बिक्री हुँदैन अहिले, हो नि। त्यसले गर्दा त्यसलाई पनि चाहिँ हामीले चाहिँ एक्सक्लुड गर्नु हुँदैन, दिनु चाहिँ पर्छ। तर बन्द भइरहेको होटलभन्दा सुपरमार्केटलाई कम दिनुपर्छ भन्ने कुराहरू गरेको। त्यही भएको हुनाले हामीले अस्ति चाहिँ के भन्यो भने जस्तो अहिले यो औषधि उत्पादन गर्ने स्वास्थ्य संस्थाहरू, अनि अब जस्तो यो टेलिभिजन च्यानलहरू चलिरहेका छन्, दूरसञ्चारहरू सबै चलिरहेका छन्, तपाईँको चाहिँ नि अनलाइन मिडियाहरू चलिरहेकै छन्, तपाईँको यो के अरे इन्टरनेटहरू चाहिँ चलिरहेकै छन्। घर घरमा सबैले इन्टरनेट अहिले चलाएकै छन्, तिनको पैसा आएकै छ। टेलिफोन सबैले चलाएकै छन्, तिनको पैसा आएकै छ। डिसोमहरू चलिरहेकै छन्, तिनको पैसा आएकै छ। भनेपछि यस्ता कुराहरूलाई चाहिँ हामीले अहिले राहत नदिए पनि हुन्छ भनेर ती क्षेत्रलाई चाहिँ हामीले उ गऱ्यौँ। र त्यसमा सँगसँगै हामीले मदिरा, अब सङ्कट परेपछि मदिरा सदिरा खानेकुरालाई त्यागौँ होइन भनेर मदिरा सुर्तीजन्य पदार्थहरू चाहिँलाई चाहिँ त्यस्तो सामानहरूलाई हामीले चाहिँ प्राथमिकताको सूचीमा नराख्नुहोस् भनेर निर्देशन गरेका अवस्थाहरू छ। अब तपाईँले भनिरहनु भएको छ लङ टर्ममा चाहिँ के गर्नुहुन्छ त? Jagadamba Steel BFI, sponsored by जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, NS अवार्ड 2015बाट सम्मानित। Jagadamba Steel BFI, sponsored by जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, NS अवार्ड 2015बाट सम्मानित। हैन, लङ टर्ममा कसरी राहत दिने त भन्ने सन्दर्भमा अब अहिले हामी छलफल गरिरहेका छौँ। लङ टर्मका राहतहरू के हुन सक्छन् भने अब असार मसान्तमा गइसकेपछि अब अहिले जेठ लागिसक्यो, अझै पनि यो चाहिँ अब लम्बिएर कमसेकम जेठभरि जान्छ जस्तै अनुमान गरिएको छ। अनि जेठ अन्तिमसम्म पनि लकडाउन भयो भने असार लागेपछि लकडाउन खुलेर असारमा चाहिँ झ्यापै गरेर कर्जा तिर्न सक्ने अवस्था त हुँदैन। त्यसले गर्दाखेरि अब हामीले असारसम्मको लागि इदर असोजको लागि सार्नुपर्छ अर पुसको लागि सार्नुपर्छ। त्यो एक्सर्साइज हामी गर्दैछौँ। असारलाई सार्ने या पुसमा सार्ने। असोजलाई सार्यौँ भने पछि फेरि पुसमा सार्नुपर्ने पनि हुन्छ होइन। तै रिभाइभ भएका सेक्टरहरूलाई एक्सक्लुड गरेर अरूलाई चाहिँ नि फेरि थपौँला भन्ने हिसाबले असोज गर्ने अथवा चाहिँ नि पुस गर्ने भन्ने हिसाबले एउटा हिसाबले त्यो जान सकिन्छ, त्यो गर्नुपर्ने हुनसक्छ। अर्को अब भोलि चाहिँ नि लकडाउनहरू खुल्यो, अब चाहिँ यो चाहिँ यो महामारी अलिकति बिस्तारै कम हुँदै गयो भने प्लेनहरू चाहिँ नि चल्न चाहिँ नि भइसकेपछि प्लेन चल्न चाहिँ सुरु हुन्छ। तर सुरु भए तापनि अकुपेन्सी पुरै हुँदैन। त्यति बेला के हुन्छ भने अत्यावश्यक काममा ट्राभल गर्नुपर्ने, गोष्ठी गर्नुपर्ने, बैठक गर्नुपर्ने, मिटिङ सभा सम्मेलनमा जानुपर्ने मान्छे जान्छन्, घुम्ने टुरिस्टहरू चाहिँ जान्नन्। अनि प्लेनले उसको चाहिँ नि 25%, 40%, 50% पेसेन्जर राखेर कुदाउनुपर्छ। त्यो अवस्थामा उसले फुल फ्लेजमा कर्जा तिर्न सक्ने अवस्था नहुन सक्ला भने त्यस्ताहरूको हामी चाहिँ मोराटोरियम पिरियडमा चेन्ज गरिदिने। कसैले 10 वर्षको लागि कर्जा लिएको छ भने 15 वर्ष गरिदिने फर इक्जाम्पल होइन। 10 वर्षको लागि कर्जा गरेर अहिले महिनाको लाख तिर्थ्यो भने अब 15 वर्षमा तिर भने 75,000 तिरे भयो होला। भनेपछि आम्दानी कम हुन्छ भने म धेरै वर्ष लाएर तिर्छु भन्नेहरूलाई त्यो व्यवस्था गरिदिने। तर अब यहाँका कुनै होटल 2 वर्ष 3 वर्षसम्म बन्दै चल्दै चलेन भने होइन, अहिले भनौँ त पर्सिनी चाहिँ नि त्यहाँ ड्याङडुङ चाहिँ यहाँ होटल खोलिदिने हो भने तपाईँ हामी नै गएर खान्छौँ, डर छ सबैलाई होइन।
सबै मान्छे चाहिँ नि त्यहाँ चाहिँ गएर घुलमिल भइहाल्ने, होटल रेस्टुरेन्टमा गएर खाइहाल्ने, समय चाहिँ नि नर्मलाइज भएर आउन त अब 2-4 महिना 8-10 महिनै लाग्छ होइन। भरे त्यो 2-4 महिना 8-10 महिना भन्दा पनि अझ 1 वर्ष 2 वर्ष पनि जान सक्छ हो। अब त्यस्तो रे त्यो पर गयो भने त थोरै पनि तिर्न सक्दैन भने अब त्यो पैसालाई मिना गरिदिनुपर्छ भन्ने माग चाहिँ व्यापारीहरूको छ। तर मिना गर्न सकिँदैन किनभने ब्याङ्कहरू जम्मैले आफूले पैसा छापेर खुरुखुरु बाँडेको होइन। ब्याङ्कले त जनतासँग पैसा उठाएको छ, त्यो पैसाको चाहिँ ब्याज तिर्छ ब्याङ्कले, अलिकति केही मुनाफा हुन्छ कि भनेर उसले लगानी गर्ने मिडिएटर मात्रै हो ब्याङ्क। त्यसकारण के गर्न सकिन्छ भने ल तपाईँ अहिले तिर्न सक्नुहुन्न, 2 वर्षपछि व्यापार तपाईँको चाहिँ चल्छ, चलेपछि कमाएर तिर्नुहोस्, अब अहिलेको ब्याजलाई चाहिँ पुँजीमा थपिदिने, क्यापिटलाइज गरिदिने होइन। यी विभिन्न उपायहरू हुन सक्छन्। अनि तपाईँको चाहिँ नि अब यो पुनर्कर्जालाई लङ टर्ममा यसको कोर्सलाई अहिले 100 अर्ब छ, अब यसलाई बढाएर 200 गर्न पनि सकिन्छ। त्यस्तै चाहिँ तपाईँको अब चाहिँ अरू चाहिँ जस्तो यो पुनर्कर्जाहरू चाहिँ पाउने कार्यविधिलाई चाहिँ अलिकति परिवर्तन गर्ने र एउटा चाहिँ ग्रास रुटमा एकदम सानोतिनो कर्जा लिनेले यो चाहिँ पुनर्कर्जाको पहुँचमै पुग्न सकेनन्, उनीहरूले पुनर्कर्जा भन्ने गुनासोहरू पनि आइरहेको हुनाले हामीले पुनर्कर्जा कार्यविधिलाई संशोधन गर्दैछौँ र त्यसलाई चाहिँ अलि व्यवस्थित गर्ने र सकेसम्म सानो सानो कर्जा लिने एसएमई सेक्टरमा, माइक्रो फाइनेन्स सेक्टरमा तपाईँको चाहिँ नि अब साना मझौला उद्योगहरूमा, साना मझौला सेवा व्यवसायहरूमा चाहिँ एकदम चाहिँ खास गरी साना मझौला उद्योगहरूमा चाहिँ पुनर्कर्जालाई जाने किसिमले हाम्रो चाहिँ यो पुनर्कर्जा कार्यविधिलाई परिमार्जन गर्नुपर्ने पनि भएको छ लङ टर्ममा यो। र होइन त्यो चाहिँ नि के छ भने कार्यविधिमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो ऐनले गाइड गर्छ। ऐनमा 1 वर्षको लागि पुनर्कर्जा दिन पाइन्छ, एकचोटिको लागि थप गर्न सकिन्छ, नवीकरण गर्न सकिन्छ भन्ने छ। हामीले चाहिँ आन्तरिक कार्यान्वयनको लागि चाहिँ 6 महिना गरे। त्यो किन गरे भने 6 महिना तपाईँलाई दिएपछि तपाईँको उठेपछि अर्कोलाई दिन पाइयो होइन। तपाईँलाई 1 वर्षसम्म दिएन भने तपाईँ धेरै कराउनुहुन्छ, तपाईँलाई 6 महिना दिएपछि अब तपाईँ चुप लाग्नुहोस् भनेर अर्कालाई दिएपछि अरू 6 महिना तपाईँ कराउनुहुन्न। त हाम्रो रकमको अलिकति फन्डको चाहिँ नै सङ्कुचनको कारणले गर्दा, हामीसँग थोरै फन्ड भएको कारणले गर्दा हामीले पालो पैँचो गर्न व्यवहारमा मात्रै त्यसो गरेका। तर अब हामी आउने कार्यविधिमा अब हामीले रकम पनि चाहिँ नि अलिकति थप गर्ने भएको हुनाले गर्दा अब आउने कार्यविधिमा 1 वर्षकै दिने, 1 वर्षलाई दिने, थप 1 वर्षलाई नवीकरण गर्न चाहिँ नि सकिन्छ। 2 वर्षसम्म चलाउन सकिने स्थिति हुन्छ। त्यसपछि फेरि 2-3 वर्षको चाहिँ नि ग्याप गरेपछि मात्रै दिने, फेरि चाहिँ तुरुन्तै त्यो सक्यो फेरि तपाईँलाई पनि दिने, तपाईँलाई पनि दिने गर्ने होइन, अरूलाई दिने। त्यसरी चाहिँ हामी चाहिँ जान सकिन्छ। अब लङ टर्मको प्लानिङको लागि फ्याक्टै यसै गर्ने भनेर भन्नै सकिँदैन किनभने क्षतिको आकलन अहिले भइसकेको छैन। अब यो कहिलेसम्म आउँछ, झन् यहाँ महामारी फैलिन्छ कि, यसलाई रोक्न सकिन्छ कि सकिँदैन कि, त्रास बढ्दै गएको छ, मान्छेहरूमा चाहिँ सङ्क्रमण बढ्दै आइरहेको अवस्थाहरू देखिन्छ। अब विश्वका कुनै देशमा पनि अब यो चाहिँ नि अहिले चाहिँ नि त्यो चाहिँ नि स्टप भएको अवस्था छैन भन्ने क्रमै छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि एउटा के गरेका छौँ, स्थायी प्रकृतिको एउटा कमिटी गठन गरेका छौँ कोरोना सङ्क्रमणबाट अर्थतन्त्रमा पर्ने प्रभावहरूको अनुमान गर्ने होइन। र उहाँहरूले चाहिँ हाम्रो अनुसन्धानको विभागीय प्रमुखको अध्यक्षतामा एउटा कमिटी गठन गरेका छौँ र उहाँहरूले चाहिँ नियमित रूपमा अध्ययन गर्नुहुन्छ र हामीलाई चाहिँ तपाईँको डेटाबेसमा उहाँहरूले रिपोर्ट गर्नुहुन्छ 1-1 महिनामा र त्यसको आधारमा हामीले चाहिँ भन्न सक्छौँ अहिले हामी चाहिँ नि त्यत्तिकै चाहिँ नि 70 रुपियाँ गति उद्योग व्यवसाय चकाना सुरु भयो भनेर चाहिँ बोल्नुभन्दा पनि हामीले कुनै पर्टिकुलर चिनी उद्योग थियो, त्यो चिनी उद्योगले कति रोजगारी गुमाए मान्छेले, कति उसले चाहिँ पोहोरको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ क्यास ट्रान्जेक्सन गरेको थियो, कति सेल्स गरेको थियो उसको होइन, उसको कारोबारको के थियो, उसको चाहिँ ब्यालेन्स सिट कत्रो थियो, यो वर्ष आउँदाखेरि उसको चाहिँ ती सबै कुराहरूमा के कति परिवर्तन आयो भन्ने कुरो डेटाबेसमा हामीले हेर्छौँ। र ब्याङ्कहरूले पनि
ब्याङ्कहरूको पनि हामी सबले हेर्छौँ। ब्याङ्कहरूले अब यो 2% ब्याज घटाएर हाम्रो यहाँ भयो त्यहाँ भयो आदि इत्यादि भयो भनेर मात्रै हुँदैन। त्यसमा कुरो के छ भने हामीले ब्याङ्कहरूलाई CRR घटाएर 35 अर्ब रुपियाँ त तत्काल इज गऱ्यौँ। त्यो 35 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कमा रहँदा निर्ब्याजी आइडल रहँदाखेरि त्यसको ब्याज अब उहाँहरूले कति कमाउनुहुन्छ? त्यो 35 अर्ब रुपियाँ लगेर उहाँहरूले ट्रेजरी बिल किनिसक्नुभयो होइन। त्यसबाट पनि त उहाँले नाफा गर्नुहुन्छ नि। त्यसकारण CRR को कटौतीबाट उहाँलाई कति फाइदा भयो त्यो हामी हेर्छौँ। 2% को ब्याज चाहिँ छुट दिनुपर्दा उहाँलाई कति घाटा भयो त्यो हामी हेर्छौँ। डिजिटल ब्याङ्किङमा उहाँले चाहिँ नि लाग्ने चार्जहरू सबै मिना गर्नुभएको छ। त्यो चार्जबाट गत वर्ष कति उठेको थियो होइन। अब कति उठ्नु पर्ने थियो यो यी महिनाहरूमा कति उठ्थ्यो त लेखो भाइ भनेपछि त्यति बराबरको क्षति उहाँलाई घाटा भयो। राष्ट्र ब्याङ्कले RTGS शुल्क जुन लिन्थ्यो त्यो RTGS शुल्क घटाइदियो, अब लिनु पर्दैन भन्यो अहिलेलाई पनि। त्यो RTGS शुल्क नलिए बापत उहाँहरूलाई के भयो होइन। अनि राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको पुनर्कर्जा दिनेमा चाहिँ आफूले रेट घटाएपछि राष्ट्र ब्याङ्कले लिनेमा घट्यो। त्यस्तै उहाँहरूले पुनर्कर्जा लिने पहिला 4 पाउन्ड हुन्थ्यो डिफ्रेन्स, अब 3 पाउन्ड भयो भने उहाँलाई कति घाटा भयो भनेपछि प्रत्येक चाहिँ नि बुँदागत रूपमा डाटा वाइज रूपमा हामीले क्यालकुलेसन गरेर हेर्नुपर्छ। अनि त्यो भइसकेपछि हामी सबै ब्याङ्कहरूबाट चाहिँ त्यो रिपोर्ट माग्नलाई हामीले चाहिँ नयाँ टेम्प्लेट चाहिँ डेभलप गरेका छौँ। त्यो हामी उहाँहरूलाई पठाउँदैछौँ। त्यसको आधारमा उहाँहरूले सबै चाहिँ हाम्रो इन्फर्मेसनहरू दिनुहुन्छ। त्यो इन्फर्मेसनको आधारमा चाहिँ उहाँहरू चाहिँ आफ्नो चाहिँ पोजिसन के हो भन्ने कुरा हामी हेर्छौँ। त्यो हेरिसकेपछि आगामी दिनमा त्यही अनुसार पोलिसीहरू आवश्यकता अनुसार पोलिसीहरू बन्दै जान्छन्। र अलिकति अब अहिले चाहिँ हामी अहिले जेठको सुरुवातमा छौँ। आषाढको अन्तिमतिर हाम्रो मोनेटरी पोलिसी आउँछ। त्यो मोनेटरी पोलिसी आउँदाखेरि चाहिँ हामीले चाहिँ केही समय 2-4 महिना 6 महिनाको लागि चाहिँ नि हुने प्याकेजहरू लिएर आउँछौँ। तर यति कुरो चाहिँ हामीले के भन्नै पर्छ भने प्याकेज ल्याउँछौँ भनेर वा त यति अरबको यति करोडको यति खरबको हामीले चाहिँ प्याकेज लिएर आउँछौँ र सबको चाहिँ नि घाटाबाट चाहिँ सबै मुक्ति भइहाल्छ भन्ने कुरो कसैले नसोचौँ। सबैले यो घाटालाई बाँड्नुपर्छ, सबैले सहन गर्नुपर्छ र के कति मात्रामा गर्न सकिन्छ हाम्रो औकात हेरेर, राज्यको कोष हेरेर, हामीसँग भएको स्रोत र साधन हेरेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने हो। र सकेसम्म अहिलेको अवस्थामा मान्छेहरू बाँचुन्, जसरी हुन्छ मान्छे बाँचौँ, ब्याङ्क वित्तीय संस्थाहरू बाँचुन्, उद्योग कल कारखानाहरू बाँचुन्, व्यवसायहरू बाँचुन्। आज 1 वर्ष 2 वर्ष नाफा नकमाएन केही पनि भएन ठिकै छ, त्यसपछि कमाउँला। अहिले जुन सरकारले लकडाउनलाई अझ कडाइ गर्ने भनिसकेका छ त्यसपछि तपाईँहरूले अब कसरी ब्याङ्किङ स्टाफहरूलाई कसरी खास गर्नुहुन्छ? अब बिचमा चाहिँ अब 25 गतेतिर आएर अलिकति त्यसपछि अलिकति इज जस्तो भएको थियो। 1 तिहाई चाहिँ कर्मचारी बोलाएर काम गर्ने भन्ने कुरा भएको थियो। त्यसले गर्दा अलिकति अब पासहरूका सङ्ख्याहरू पनि बढेका थिए। अब हिजोदेखि आएर पहिलाका पासहरूलाई चाहिँ नि खारेज गरेर नयाँ पासहरू जारी गर्ने भन्ने कुराहरू आयो। त्यसले गर्दा आजदेखि राष्ट्र ब्याङ्कले नयाँ पासहरू जारी गर्छ। यसो भन्नुको मतलब राष्ट्र ब्याङ्कले पास जारी गर्ने भनेर ज्याम धेरै पास दिने इस्यु गर्ने पनि हामी होइन। हामीले अहिले काठमाडौँमा रहेका चाहिँ कमर्सियल ब्याङ्कहरूलाई 20 वटा पास दिन्छौँ। एउटा कमर्सियल ब्याङ्कले 20 वटा पास पाउँछ। त्यस्तै गरेर एउटा चाहिँ विकास ब्याङ्कले काठमाडौँमा केन्द्रीय कार्यालय रहेको विकास ब्याङ्कले 12 वटा पास पाउँछ। अनि वित्त कम्पनीले 10 वटासम्म पास 7 वटा पास पाउँछ। र चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले चाहिँ त्यसले 5 वटासम्म पास पाउँछ। अब त्यो भनेको एउटा पास भनेको एउटा गाडीको लागि हुन्छ। त्यतिवटा गाडी उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले एउटै गाडीमा 2-3 जनालाई रुट मिलाएर ल्याउने। गाडी सानो ठुलोले फरक परेन। उहाँहरूले पालो पैँचो गर्ने। अब एक रुटमा गएर ल्याउने, अफिसमा काम गर्दै गर्छ, त्यो मान्छे 9 बजे आउँछ, फेरि अर्कोलाई 10 बजे ल्याउने, अर्कोलाई 11 बजे ल्याउने। त्यसो गरेर अत्यावश्यक नहुने ठाउँमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो 25-26 गतेदेखि चाहिँ उहाँहरूले अलिकति अलि इज गरेर सबै शाखा खोल्न जस्तो सुरु गर्नुभएको थियो। अब त्यो ढङ्गले फेरि खोल्न सक्ने अवस्थाहरू
अलिक बन्दैन होला। त्यसले गर्दाखेरि अब फेरि पनि उहाँहरूले चाहिँ नि सेलेक्टेड शाखाहरू खोलेर भए पनि डिपोजिट राख्नेलाई डिपोजिट राख्न दिने र चाहिँ नि विथड्रल गर्न आउनेलाई विथड्रल गर्न दिने जस्ता न्यूनतम कुराहरू चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। त्यसपछि बाँकी चाहिँ नि एनआरबीलाई रिपोर्ट गर्नुपर्ने कुराहरूलाई चाहिँ उहाँहरूले प्राथमिकतामा कुन कुरालाई प्राथमिकता दिएर राख्नुपर्ने कुरा हो त्यसलाई प्राथमिकतामा राख्नुपर्छ र त्यसका आधारमा काम गर्नुपर्छ। अब हामीले चाहिँ नि अब यो बाध्यता हो, यो चाहिँ नि अब भर्रै खोलिहालौँ छोडिहालौँ भन्ने अवस्था छैन। किनभने सङ्क्रमणको सङ्ख्या बढेर आयो, त्यो झन् बढ्न सक्छ। चाहिँ हामीले अलिकति इज गर्ने बित्तिकै या मान्छे बाहिर बाटोमा निक्लिने बित्तिकै एकदम धेरैमा चाहिँ यो सर्छ। त्यसले सकेसम्म हामी चाहिँ नि क्वारेन्टाइनमै बसौँ, सकेसम्म चाहिँ नि भेला नहौँ। एकदम अत्यावश्यक कामहरू गर्नुपर्ने ठाउँमा मात्रै चाहिँ नि हामी जाने र त्यहाँ जाँदा पनि चाहिँ नि अब हामीले एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेको परिस्थितिलाई मध्यनजर गर्दै सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने त हो नि हामीले। ओके, यो अब सबै कुरा यहाँहरूले आफ्नो बनिहाल्नुको क्षमताले भएसम्म गरिरहनु भएको छ। एउटा अनुसन्धान अथवा त्यसको चाहिँ एउटा प्रोब कमिटी पनि बनाउनु भएको छ। अब एउटा एक किसिमको प्राइमा फेसिया भनौँ न, तपाईँले एउटा प्रारम्भिक रूपमा निकालेको एउटा प्रिलिमिनरी कन्क्लुजन कुन सेक्टर चाहिँ एकदम म्यासिभली हिट हुन्छ र कुन सेक्टर चाहिँ एकदम कम? अहिले म्यासिभली हिट हुने भनेको तपाईँको पर्यटन व्यवसाय हो। पर्यटनभित्रमा पनि होटल र टुरिज्ममा चाहिँ 14 अर्बको क्षति हामीले अनुमान गरेका छौँ। तर त्यो 14 अर्बको क्षतिको अनुमान हामीले गरेको चाहिँ अस्ति 25 गते लकडाउन हट्छ भनेर हो है। अब त्यो बढ्न सक्छ र टोटल टुरिज्म सेक्टरको 25 अर्बको क्षति छ। त्यस्तै गरेर अब हाम्रो रेमिटान्समा झन्नै 140देखि 50 अर्ब बराबरको क्षति यो वर्ष हुन्छ। तर अर्को वर्ष अझ बढ्न सक्छ यो क्षति, किनभने यो वर्ष त फागुनसम्म त राम्ररी आइसकेको थियो नि त होइन। चैत वैशाख जेठ असारको मात्रै कुरा हो। इन्डस्ट्रीको रूपमा मानेर तपाईँले रिकभरी अब तपाईँले के रिफाइनेन्सिङ गर्नुपर्ने त के हुन होला नि? रेमिटेन्स सेक्टरलाई त तपाईँले रिफाइनेन्सिङ गर्ने अरे त्यस्तो केही गर्नु पर्दैन नि? त्यो पर्दैन। तर त्यसले चाहिँ तपाईँको हाम्रो टोटल इकोनोमी सिस्टमलाई नै त्यसले हिट गर्छ। किन हिट गर्छ भने जब रेमिटेन्स आउँदैन ब्याङ्कको चाहिँ डिपोजिट घटिहाल्छ। रेमिटेन्स आउनेको ब्याङ्कमा जाने हो अनि डिपोजिट घट्छ। अर्को कुरो कन्जम्सन घट्छ, कन्जम्सन गर्ने पैसै हुँदैन। अनि अर्को कुरो लङ टर्ममा पनि यसले के इफेक्ट पर्छ भने शिक्षामा स्वास्थ्यमा महत्त्वपूर्ण कुराहरूमा लगानी हुँदैन, लगानी कम हुन्छ। त्यसले गर्दाखेरि भोलिलाई गएर मुलुकलाई एउटा चाहिँ नि चाहिने दक्ष जनशक्ति निर्माण गर्ने कुरामा पनि असर हुन्छ। अहिले हामीले अनुमान गरिरहेको चाहिँ तपाईँको चाहिँ गरिबीको रेखामुनि पनि 3,60,000 मान्छे चाहिँ यो बिचमा यो जुन अहिले लकडाउन भयो यो लकडाउनको कारणले गरिबीको रेखामुनि जाने, गरिबीको रेखामुनिबाट पार पाउने, माथि उठ्ने 3,60,000 मान्छे चाहिँ गरिबीको रेखामुनि नै बस्नुपर्ने हुन्छ। त्यसकारण गरिबीमा यसको असर छ, रेमिटान्समा असर छ। अब तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सबैभन्दा त हाम्रो इकोनोमीको ग्रोथमै असर छ। अब सबै चाहिँ उद्योग धन्दा कल कारखाना प्रोजेक्टहरू सबै बन्द हुन्छन्। त्यो बन्द भइसकेपछि चाहिँ अब ब्याङ्कका कर्जाहरू पनि उठ्दैनन् होइन। अनि त्यहाँबाट तपाईँको अब चाहिँ यो चाहिँ अब कस्ट बढ्छ होइन। परियोजनाहरूको कस्ट चाहिँ एकदम बढेर जान्छ। त्यो कुराहरू। हस्, धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, हामीले यहाँहरू समक्ष एउटा साक्षात्कार देखायौँ जहाँ अहिले लकडाउन र कोरोना, यो दुइटै भनौँ, कोरोनाको कारण सृजित लकडाउन र यसले अर्थतन्त्रमा पार्ने समग्र नकारात्मक असरहरू र यसलाई राष्ट्र ब्याङ्कले के गरेको छ, के गर्न सक्छ र के कस्ता मेजरहरू अप्नाइरहेको छ, यो विषय हामीले जानकारी दियौँ। र हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। जगदम्बा स्टिल VFIमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी जानकारी दिने गर्छौँ र यसै गरी हामी तपाईँलाई नयाँ जानकारीहरू दिने रहनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। Jagadamba Steel BFI, sponsored by जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, NS अवार्ड 2015बाट सम्मानित।